के कारण थियो सीता भण्डारीलाई त्यसरी मार्नुको कारण, किनकि यो घटना आत्महत्या हुन सक्दैन के 10 वर्षको बच्चाले पनि यो आत्महत्या होइन भन्न सक्छ नि? त्यस्तोमा पनि छैन के रातभरि त घरको मान्छे नसुत्नु। श्रीमान श्रीमती बीच झन्डै 13-14 वर्षको फरक थियो। हामी त्यो बारेमा पनि माइती पक्षसँग कुरा गरिरहेका छौँ। एउटा कन्या छोरीलाई एउटा विवाहित डिभोर्स भएको केटालाई कसरी छोडिदिन तपाईँ मान्नुभयो भनेर कुरा यो पनि हामीले राखेका छौँ। मेरो हामीलाई त्यति थाहा थिएन है, उनीहरूले उमेर र नाम ढाँटेको रहेछ। हेराउने ठाउँमा पनि उनीहरूले मैले चिना माग्दा चिना दिएनन्, त्यतिकै नाम उनीहरूले अब जुन अहिले बोलाउने नाम पनि दिएनन्, अर्को नाम दिए। अनि उमेर उनीहरूले बताएको थिएनन् है। यत्रो मुखबाट ब्लड आइरहेको अवस्थामा जुन दृश्य थियो त्यो दृश्यले पक्कै पनि दर्शकबिन यो हत्या हो भन्न सकिन्छ, किनकि आत्महत्या भएको मान्छेले झुन्टिएको मान्छेले कुनै पनि हालतमा मुखबाट रगत निकाल्दैन दर्शकबिन। मैले सिरानी हालेर कोही पनि आत्महत्या गर्न जान्दिनँ। यसै विषयलाई लिएर आज हामी माइती पक्षले के भन्छ, यो घटनालाई कसरी हेरिरहेको छ प्रशासनले र सिडिओले कसरी हेरिरहेको छ भन्ने कुरा हामी आज माइती पक्षसँग विस्तृत रूपमा जानकारी लिएर आएका छौँ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घन्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। बुटुलबाट म पदम छेत्री। दर्शकबिन आज हामी तपाईँहरूमाझ तिरुत्तमा 5K सीता भण्डारीको मृत्यु प्रकरणलाई लिएर फलोअप भिडियोका साथ उपस्थित भइसकेका छौँ। जुन घटना थियो 19 गते भदौ 19 गतेको घटना थियो, जुन माइती घरमा तिज मनाउन गएकी सीता भण्डारी घर पछिले आफ्नो जेठाजुको छोरीको बर्थडे मनाउनुको लागि बोलाइसकेपछि उनी 19 गते दिउँसो 2 बजे आफ्नो घरतर्फ जान्छन् दर्शकबिन। दर्शकबिन यतिखेर म सीता मृतक सीता भण्डारीको माइती घरमा आएको छु। खास विभिन्न मिडियाहरूमा उहाँको माइती पछिको कुराहरू आइसकेको पनि छ। अझै विस्तृत रूपमा उहाँको माइती पछिले अझै के भन्न चाहनुहुन्छ त्यो विषयलाई लिएर हामी फेरि पनि यो घटनालाई फलोअप गरिरहेका छौँ र आज म पहिलोपटक उहाँको माइती पछिसँग कुरा गर्दैछु। अब स्वागत गरौँ उहाँको बुवा अनि आमालाई। स्वागत छ, धन्यवाद। गुरु चाहिँ कसरी हामीलाई चाहिँ एकदमै हत्या गरिएको लाग्छ भन्नुहुन्छ भने, पहिले पनि उहाँको एकचोटि बिहा भएर डिभोर्स भइसकेको रहेछ होइन। डिभोर्स भइसकेपछि 55 लाख रुपियाँ दिएर डिभोर्स गराउनु भएको रहेछ। पचपन्न लाख रुपियाँ दिएर डिभोर्स गराउनु भएको रहेछ। त्यसपछि अब अहिले उहाँहरूलाई के भयो भने छोराले जाँड खाने अथवा अन्य लागु पदार्थहरू खाने सेवन गर्ने आफ्नो श्रीमतीलाई टर्चर दिने भइसकेपछि उहाँहरू के आयो भने अब यो टर्चर दिने गरेपछि यसले पनि भोलि बिहान गएर डिभोर्स माग्छ। अब उति बेला 50 लाख दिएको थियो भने अब माग्दा त 1.5 करोड 2 करोड पनि माग्न सक्छ। त्यसो गर्दा हाम्रो सम्पत्ति यसै गरी सकिने भयो। यसैलाई सिद्ध्याइदिनु पाए त हाम्रो यो खिस्सा खत्म हुने भयो, यो माग्नेकरण पनि हुने भयो होइन। जस्तै अब तपाईँहरूलाई योभन्दा पहिला उहाँको बिहे भएको छ भने तपाईँलाई पक्कै पनि थाहा भयो होला, सबै चिज थाहा भएर उताको घरपट्टि भोलि उहाँहरूलाई सबै थाहा थियो, पहिलाको डिभोर्स भएको भन्ने थाहा थियो, मागेरै राजी खुसीले बिहे गरेको भन्ने कुरा थियो। तपाईँले उहाँको प्रेम प्लस मागेर हो कि सिधै मागेर हो कि कस्तो, यो अलिकति चाहिँ नसुहाउँदो उमेर पनि रहेछ होइन। पहिले त के भयो भने यो डिभोर्स भएको कुरा भएकै थियो, तर पनि अब मान्छे चाहिँ सुध्रिया छ, सबै कुरा राम्रो छ, त्यस्तो केही छैन भनेपछि अब उहाँहरूले पनि धेरै प्रेस गर्नुभयो। हामीले पनि चलो ठिकै छ त नि, मान्छे बिग्रेको मान्छे सुध्रिनु पनि सक्छ भन्ने कुरा भयो। अनि हामीले चाहिँ दियो यी कुराहरू थाहा पाउँदा पाउँदै पनि दियो, तर चाहिँ पछि आएर 2-4 महिना अथवा 2 वर्ष भयो लगभग नानीको बिहा हुन थाल भएको 2 वर्ष हुन थाल्यो। त्यति बेलासम्म पहिले केही खासै त्यस्तो नसुनेको अथवा नानीले लुगाएको खासै थाहा पाइएन, त्यो दिन मात्रै थाहा भयो। अनि गरी यिनीहरूको मनमा के भयो भने
अब चाहिँ यसले डिभोर्स माग्छे, यसलाई सिद्ध्याउनु पर्यो भनेर यो घाँटी कसेर हत्या गरियो, हत्या गरेर पल्टाइयो, एउटा टिप्पालाई माथि बारियो मेरो उसमा, उहाँहरूले चाहिँ माथि बान्नुभयो, उहाँहरूले बस्ने कोसिस मार्दा मिलेर सबैले मार्नुभयो, मारिसकेपछि चाहिँ बस्नको लागि उहाँहरूले धेरै चिज आत्महत्या भनेर हुन्छ कि के गरेर हुन्छ कि उहाँहरूले रातभरि षड्यन्त्र गरिसकेपछि बिहान हामीलाई फोन गर्नु। जस्तै तपाईँको चाहिँ यो उहाँको पहिलाको श्रीमतीलाई डिभोर्स दिइसकेपछि यहाँ बिहे गर्नुभयो भनेको, जस्तै अब उहाँ पहिलाको श्रीमती के कारण डिभोर्स भएको, या त उहाँको कुनै बालबच्चा सँगै बनाइदिनु के छ, बालबच्चा छँदै छैन तपाईँ छोरीतिर पनि छैन उतापट्टि पनि छैन, यो बिहे भएको छ महिनामा डिभोर्स, त्यो खास अब तपाईँलाई एउटा आमा आमा छोरीको त सबै चिज स्वर सेयर हुन्छ नि त, तपाईँको छोरीले माइत अब धेरै टाढा पनि छैन होइन, 2 किलोमिटर त्यतिको दुरीमा छ माइत र घर, अनि तपाईँको छोरीले सबै चिज सेयर गर्नुहुन्थ्यो होला नि त है। सेयर त अहिले पैसा बडा बल्ल अलिअलि हल्का नचल सेयर गरेँ, नजिक भए पनि उनी बस्ने पार्कमा बस्थेँ, मैले काम बस्दैन अहिले यही महिनामा मात्रै उनले सेयर गरिन्, अनि त्यसभन्दा पहिला सेयर गर्थेन, जस्तो कि नरुचाउने, पहिला त अब मैले केही कुरा ज्वाइँलाई भने एकदम जुत्त भएको थियो, अहिले ज्वाइँको नामै लिनु नहुने कि, ज्वाइँले नाम लिने उनी खै के गर्छन् उठ्छन् यस्तो के मिठो शब्दहरू आएन कि, यो जुन 5-6 गते आयो नि हाम्रो यहाँ 6 गतेबाट तपाईँको 19 गतेसम्म उनले बिचमा पनि आउनु भयो, 15 गते 16 गते ज्वाइँ यहाँ आएर एकता बसेर पनि आउनुभयो, त्यतिखेर पनि राम्रै आउनुभयो, त्यो कुरो अब मदिरा आएन आउनु थिएन, राति 10 बजे आउनु, बिहान 7 बजेमा चियासम्म सफाएर खानु, तर तिमी यस्तो पहिला पहिला अब बाटोसम्म छोड्न जाने, बिहान मम्मी छिटो चिया पकाउनुहोस् भन्ने कुर्नी गर्थ्यो, त्यो पनि भएन कि ड्राइमा चाहिँ, मलाई अलिकति डाउट त लागिरहेको थियो, केही कुरा त सोध्नु पर्यो, त्यो दिन पनि मैले भने किन यति छिटो जाने खोज्यो भने अहिले टचर दिनुहुन्छ भने मलाई त कस्तो विष्णुको नाम लिएरै जानु त मन लागेन, बाध्य छु बर्थडेको लागि नानीले अति माया गर्थ्यो आन्टीलाई, बर्थडेमा जानै पर्छ भनेर भन्यो, मैले जानु पऱ्यो 5 बजी जाउँ भने त पालपाडा हिँडेँ अरे, फेरि गर्छ भनेर त्यसको हिसाबले मैले के जस्तै सबै घर परिवारको सहयोग लिएर मार्नुभएको छ कि, यो त्यसमा कसरी शङ्का गर्न सकिन्छ भन्दाखेरि तपाईँको 30 को लागि तपाईँको छोरी यहाँ आउनुभएको थियो है, धेरै टाढा पनि छैन, त्यो आवाजो गर्दाखेरि 10 मिनटमा आवाजो पनि गरिन्छ जान्छु आउँछु भन्ने पनि पार, तपाईँको चाहिँ त्यो परिवारको प्लानिङ भन्नुहुन्छ तपाईँले, जस्तै अब तपाईँको एउटा CCTV फुटेजमा देखिएको छ नि, जेठाजु तपाईँको राति 1 बजी आउँछ, 1 सवा 1 कति बजी आउँछ, अनि हजुरको ज्वाइँ 4:30 बजेको आसपास निस्किनुहुन्छ, यो बिचमा घटना घटेको कि यसमा अलिकति चाहिँ त्यो प्रहरीले के भन्छ, यसमा पनि त अलिकति अनुसन्धान गरिरहेको होला, जेठाजु त्यत्रो प्रमाण हुँदाखेरि छैन क्या अनुसन्धान, त्यही कारणले हामीले पुलिस प्रशासन उसले त अब म त यो डक्टर रिपोर्ट अनुसार चल्नुपर्छ, अहिले त आम चाहिँ जनताले भनेको कुरै थिएछ कि तपाईँको जेठाजु 1 बजे आउनु अनि श्रीमान 4:30 बजे बाहिर निस्किनु राति, र यो बिचमा घटना घटेको हुनुपर्छ, परिवारले किन थाहा पाएन, जेठाजु अब त्यतिखेर आइसकेपछि त अब आफ्नो भाइले हत्या गरेको भए पनि त्यहाँ अलिकति होला त भइहाल्छ, त्यो थाहा हुनुपर्ने किन थाहा भएन, त्यस्तै थाहा नभएको कुरा केही होइन, हेर्नु थाहा सबै परिवारलाई थाहा छ, जम्मा बचाउनु खोजिएको, आफूहरू चाहिँ चोखिन खोजिएको, आफूहरूले चाहिँ हामीले केही गरेको होइन आत्महत्या मात्रै गरेको हो भनेर दर्शाउन खोजिएको हो, मिलिभगत चाहिँ सबैको मिलिमतोमा यो चाहिँ काम भएको छ, हत्या चाहिँ 1 नम्बर हत्या नै हो, यति हुन्थेन भने तपाईँ घर परिवारमा मर्दाखेरि कसैलाई आँसु त आउँछ नि, केही थिएन हामीलाई, हामी यहाँबाट गइसकेपछि सम्झि जे हुनु भइसक्यो ठिक छ, अब जे तपाईँले छोरी गुमाउनु भयो मैले पनि यस्तो बुहारी गुमाएको छु, नानीले किन यस्तो नराम्रो मती गरिहालिछन् भन्ने छैन, चुरोट खानुभयो त उहाँले त सम्झीसित केही पाउँछु भनेर यता फर्केर सम्झीसित गर्नु, उहाँले उता फर्केर चुरोट खानु मजाले रुन्द्या अर्को एउटा वडा अध्यक्ष आउनुभयो, जो हुनुभयो नरुनुहोस् भन्नुभयो, त्यो ठामको वडा अध्यक्ष आएर त्यहीँ फेरि आउनुभएछ कि हामीलाई माथि पठाएर फेरि आउनुभएछ, अनि उहाँले नरुनुहोस् एक शब्द उहाँलाई भन्दाखेरि होइन रुन्द्या उहाँले त मनको भयो त पोख्न पाउनुपर्छ,
भन्ने शब्द गर्नुभयो, मेरै कानले सुनिछु कि सम्झिनी भयो, सम्झिनी पल्लो सोफामा बस्नु छ, म यहाँ बसिछु, कमसेकम मेरो कोखामा आएर जिउनु भइसक्यो के गरौँ, बुहारीले अब मैले पनि बुहारी गुमाउनु पऱ्यो, तपाईँले छोरी गुमाउनु पऱ्यो, नरुनु सर्नि, यस्तो के नक्कली नाटक पनि आएन क्या हामी माथि, फिल्मको नाटक पनि भएन नाटक तपाईँको चाहिँ त्यो परेरले पनि त्यो अनुसन्धान गर्दाखेरि त्यो अलिकति चाहिँ सोच्न पर्ने र उनीहरू धेरै चिज धेरै घटनामा चाहिँ यो गरिरहेको हुन्छन्, जस्तै तपाईँको चाहिँ उहाँले अब झुन्डिएर चाहिँ आत्महत्या गर्नुभयो भन्ने चाहिँ बाहिर कुरा चाहिँ आज हो, त्यो अब आत्महत्या गरेको मान्छेले त्यो बलट आएको त कुनै पनि घटनामा अरूसँग त्यो फाँसी लगाएको मान्छेले हामीले देखेको छैनौँ, त्यहाँ पनि एउटा शङ्कास्पद चाहिँ छ नि त, मान्छेले पहिले सिरानी हालेर कोही पनि आत्महत्या गर्न जान्न कि, त्यो त हो उहाँले काटेर चाहिँ राखेको भन्ने कुरा आयो होइन, हामीले मान्न बाध्य कसरी हुन्थ्यौँ भन्नुहुन्छ भने हाम्रो छोरीको लास झुन्डिएको देख्न पाउनु, उहाँहरूले अलिकति नाना बिलौना गर्ने होइन हाम्रो बुहारी बितिन भनेर नाला बिलौना यताउता गरेको भए हामीले पनि मान्थ्यौँ होला कि, लास काटिएर झुँडाइएको छ, काटिएको छ भनिएको छ, हामीलाई के लाग्छ घाँटी कसरी मारियो, एउटा टुप्पो लगाएर माथि झुँडाइयो, घाँटी कसरी मारिसकेपछि लास्टमा भयो, लास्टै भयो, यो त यस्तो छ नि त छर्लङ्ग देखिया छ तपाईँको चाहिँ, अब यहाँ तपाईँले भन्नुभयो यहाँबाट चोट बलट होइन, अब बलट बगिरहेको होइन, अनि त्यो चाहिँ आत्महत्या गर्ने मान्छे त तपाईँको चाहिँ जिउरो बाहिर निस्किने बलट त आउने चान्सै हुँदैन, त्यसमा परेले के भनिरहेको छ तपाईँले, यो कुरा पनि त राख्नु हो, विविध कुराहरू छन् यसमा, पोस्टमार्टमको रिपोर्ट आयो ह्याङ्गिङ भनेर, पोस्टमार्टमको रिपोर्ट आयो, अब हामीले यसबाहेक अरू केही गर्न सक्दैनौँ भन्छ, त्यसैमा चित्त नबुझेर हामीले अब किटानी दिँदा पनि नलिने, म्याद पनि नथप्ने, दस जन दिन बित्यो, आज बिहान तपाईँको सिडिओ साहबले के भनेर जानुभयो, आउनुभएको छ उहाँले चाहिँ राम्रैसित हामीले छानबिन गर्छौँ, तपाईँलाई चित्त नबुझेको भए किटानी जाहिरी लिएर आउनुहोस् म दर्ता गरिदिन्छु, त्योभन्दा पहिले हामीले अरू चिज पनि धेरै हेर्छौँ, त्यो भएन भने आन्दोलनलाई स्थगित गर्नुहोस्, किटानी जाहिरी लिएर आउनुहोस् मैले दर्ता गरिदिन्छु, छानबिन चाहिँ हामीले गर्छौँ भनिसकेपछि डिएसपीले मानेन त्यो आफ्नो ठाउँ भयो, तर अब हामीले त्यो डिएसपीको कुरा पनि नमानेर तपाईँलाई विश्वास छैन भने अर्को ठाउँबाट भए पनि हामीले चाहिँ छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउँछौँ, तपाईँहरूले आन्दोलन रोकिदिनु पऱ्यो भन्नुभयो, र तपाईँको एउटा मात्र छोरी हो, हजुर एउटा मात्र छोरी, एउटा छोरी एउटा छोरा हो, छोरा दुवै थियो, यही घटनालाई थाहा पाएपछि छोरा पनि आएको छ, भर्खरै आउनुभयो, अनि अहिले चाहिँ अब छोरी त गइहाल्यो, हाम्रो छोरा एउटा मात्रै छ, एउटा चाहिँ 9-9 महिनाको कोखमा 10-10 महिनाको कोखमा राखेर एउटा छोरी होइन, 25 वर्षसम्म तपाईँले चाहिँ आफ्नै कोखमा काखमा हुर्काएको, पढाएर लेखाएर दक्ष बनाएर बिहा गरिदिए, पास गरिकन टिचर थिइन्, बिहा गरिदिँदा गुहार भर्थे, स्कुलमा पढाउँथिन्, अहिले त्यहाँको बच्चाहरू कोही पढ्न मान्दैनन् अरे के, अरे यस्तो तपाईँको चाहिँ अब एउटा कुरा के आएको छ भने भाइ, तपाईँको यो जुन भिडियो भाइरल बन्यो यो चाहिँ अलिकति उमेर पनि नमिलेको अनि 25-26 वर्षको केटीले कसरी चाहिँ त्यति बुढोसँग बिहे गरिन्, यो पैसाको लागि बिहे गरेको हो कि भन्ने कुरा पनि यो यत्र तत्र चाहिँ कता कति सामाजिक सञ्जालमा आइसकेको छ होइन, उमेर हामीलाई त्यति थाहा थिएन है, उनीहरूले उमेर र नाम ढाँटेको रहेछ, हेराउने ठाउँमा पनि उनीहरूले मैले चिना माग्दा चिना दिएनन्, त्यतिकै नाम उनीहरूले अब जुन अहिले बोलाउने नाम पनि दिएनन्, अर्को नाम दिए, अनि उमेर उनीहरूले बताएको थिएनन् है, यत्रो अहिले जति हामीले सुनियो नि यो उमेर थिएन, पातलो पातलो उसको मान्छे हामीले त्यति धेरै उमेर होला भन्ने खासै थाहा भएन, उमेर बताएर धेरै 43 वर्ष 27 वर्ष भन्ने कुरा आयो, पहिला त 25 वर्षको थिइन्, अब त्यो हिसाबले उनको 41 वर्ष हुनुपर्छ होइन, अब त्यो भएर पहिले हामीले त्यति खोजिनिधि पनि गरिएन, राम्रै ठाउँ छ लौदिम्तनी भन्ने कुरा भयो, दियो नजिक पनि छ, अब हाम्रो छोरीलाई पाहाडमा दिए पनि गाह्रै हुने भनेर चाहिँ दियो, अब अहिले यो घटना घट्यो यस्तो होला भन्ने हामीले दिने पनि थियो, अब तपाईँहरूको यो तपाईँको किटान जाहेर लिन मानिरहेको छैन, तपाईँको डिएसपीले भनेर कुरा गर्नुभयो, अब तपाईँहरूको अन्तिम विकल्प के छ, अब के भनिरहेको छ अहिले जुन अहिले माहौल पनि शान्त भइरहेछ है, के छ हाम्रो विकल्प भनेको, अब हामीले सिडिओ कार्यालयमा किटानी जाहेरी दिन्छौँ, त्यसपछि सिडिओ साहबबाट कोलाई ऊ गर्नुहुन्छ, उहाँले जो मुद्दा दायर गराइसकेपछि छानबिन हामीले राम्रो गर्छौँ भन्नुभएको छ, कसैलाई चाहिँ विश्वास नगर्नु त भएन होइन, डिएसपीले हामीले विश्वास नगरेकै हो, उहाँले राम्रो गरिदिनु भएकै होइन, गर्नुभएको छैन, त्यो कारणले हामीले सिडिओलाई चाहिँ तपाईँले गरिदिनु, हामीले त्यहाँ दायर गर्छौँ मुद्दा, तपाईँको पहलमा चाहिँ रेखदेख गरिदिनु पऱ्यो र सत्य तथ्य बाहिर ल्याइदिनु पऱ्यो, दोषीले सजाय पाउनु पऱ्यो, पीडितले न्याय पाउनु पऱ्यो, हाम्रो छोरीको आत्माले शान्ति पाउनु पऱ्यो, त्यही भनेर हामीले चाहिँ नि अब डिएसपी कार्यालयमा हिजो गइयो, उहाँहरूले आन्दोलन जे भए पनि स्थगित गरिदिनुहोस्, यसले यो 2 दिनको लागि भनेका छौँ, दुई गर्ने भनेका छौँ, किटानी जाहिरी पनि दिने र सबै कुराहरू परिणाम राम्रो आउँदै गयो, त्यहाँ के जाँच भइरहेछ भन्ने कुरा आयो भने यो आन्दोलन नहुन पनि सक्छ, जस्तै यो छर्लङ्ग हुँदाहुँदै पनि
यो परेले चाहिँ खास के यो चलखेल हो कि चलखेल पैसाको चलखेल हो कि पैसाको पावरको चलखेल होला उतापट्टिबाट छ कि यत्रो के 10 वर्षको बच्चाले पनि यो आत्महत्या हैन भन्न सक्छ नि त्यस्तोमा पनि छैन के रातभरि त घरको मान्छे नसुत्नु 4 बजे झोला कपडा बोकेर हिन्नु पासो काटिनु 1 बजे जेठाजु आउनु बिहान बितेको कति बजे हो बिहान 7 बजेसम्म प्रहरी नआउनु अर्को दिन बिहान उनी चाहिँ 4 बजे झोला कोसेर चाहिँ निस्किए कता कता डुलेर चाहिँ फोन त उसैले मलाई गरेछ फेरि आएको भन्ने कुरा मात्न त मातेकै थिए बेसरी नै थियो बिहान पनि